तपाईँले अघि भन्नुभयो सास भन्नुभयो होइन सफ्टवेयर एज अ सर्भिस हो त्यसको त्यो भनेको चाहिँ यो सबैले बुझ्ने भाषामा ओके स्यास चाहिँ यस्तो बिजनेस हो कि जस्तै सफ्टवेयर एज अ सर्भिस होइन हजुर सफ्टवेयर नै सर्भिस प्रोभाइडर हो क्या हजुर हजुरको जस्तै हाम्रो केही काम गर्नु पऱ्यो भने यहाँ चाहिँ ह्युमनले गरिदिएर हुन्छ क्या होइन जस्तै अब डेलिभरी गर्नु पऱ्यो भने ह्युमन जानु पऱ्यो होइन हजुर तर अब स्यासमा के हुन्छ भनेपछि सफ्टवेयरले गरिदिन्छ क्या त्यो सर्भिस त्यही भएर सफ्टवेयर एज अ सर्भिस भन्यो होइन सो एभ्रिथिङ इज स्यास हजुरको इमेलहरूदेखि लिएर जिमेलहरू जे पनि छ नि जे पनि युज गरिरहनु छ त्यो सबै स्यास प्रडक्ट हो जहाँ चाहिँ हजुरको 100% डिजिटलाइज वेमा काम गर्छ लाइक जब हजुर इन्टर गर्नुभयो र एक्जिट गर्नु होइन तपाईँको काम 100% भयो नि कतै मुभ नहरिकन त्यो स्यास हो भनेर बुझ्नुहोस् होइन त्यसलाई चाहिँ त्यसरी बुझ्न मिल्छ एकदमै सिम्प्लिफाइड वेमा होइन तर लाइक अब स्यास बिजनेसको ब्युटी भनेको चाहिँ रिअकरिङ रेभिन्यू भन्छन् क्या लाइक हजुरको पर युजर पर मन्थमा यति तिर्नुपर्ने होइन लाइक बिलिङ साइकल्स हुन्छ कम्पनीको लागि चाहिँ आई थिङ्क द्याट्स अ गोल्ड माइन होइन किनकि तपाईँको कस्टमर चाहिँ रिटेन भइरहेछ क्या किनकि उसलाई त्यो सर्भिस चाहिरहेको छ होइन उसले प्रत्येक महिना युज गर्छ त्यसको लागि बिल पे गरेर हुन्छ अनि ऊ इजिली पनि स्विच हुँदैन क्या स्यास प्लेटफर्ममा के छ भनेपछि डाटाहरू स्टोर भइरहेको हुन्छ उसको होइन अब हजुरलाई भनौँ लाइक हजुरले जिमेल युज गरिरहनु भएको छ तपाईँसित स्टोरेज अनलिमिटेड लाइक 100 GBको छ होइन जनरली 15 GBको हुन्छ होइन तर त्यो लाइक 100 GBको दियो भने तपाईँ आउटलुकमा स्विच गर्नुहुन्न क्या किनकि तपाईँलाई सजिलो छ तपाईँको इन्टायर पुरानो मेल्सहरू त्यहीँ छ होइन सो त्यही भएर पनि हजुर स्विच गर्नुहुन्न होइन रादर हजुरसित पैसा होइन युल पे होइन कम्पनीहरूको त्यही एक्सपेक्टेसन हुन्छ कहिले न कहिले चाहिँ यो डाटा यहाँ यत्रो स्टोर गरिरहेको छ पछि गएर चाहिँ पे गर्छ भन्ने हुन्छ तर अब यसमा मेन भनेको चाहिँ स्केलेबिलिटी हेर्ने हो क्या जस्तै यसमा चाहिँ ह्युमन डिपेन्डेन्सी नै छैन क्या भनौँ न अब त्यो सिस्टम बनाउनलाई चाहिँ ह्युमन डिपेन्डेन्सी भयो तर कस्टमरलाई सपोर्ट दिनको लागि चाहिँ ह्युमन डिपेन्डेन्सी छैन क्या जस्तै अब भनौँ न हजुरले क्यानभा युज गर्नुहुन्छ अरे आफ्नो डिजाइन पोस्टरहरू डिजाइन गर्नलाई होइन सो त्यसमा त्यो क्यानभाको कुनै टिमको डाइरेक्ट इन्भल्भमेन्ट नै छैन क्या त्यो प्लेटफर्म बनाउनु बाहेक हजुरले आज एउटा राम्रो डिजाइन गर्नुभयो होइन भोलिलाई चाहिन्छ होइन आज घोडे जात्रा छ होइन सो घोडे जात्राको पोस्ट बनाउनु भयो होइन सो भोलि अर्को केहीहरूलाई बनाउँदै जानुहुन्छ होइन तपाईँहरूलाई पछि प्रिमियम टेम्प्लेट्सहरू चाहिएला तपाईँले पे गर्नुहुन्छ होइन क्यानभाले त्यहीबाट कमाइरहन्छ हजुरले चलाइराख्नुहुन्छ हजुरको टेम्प्लेट्स पुरानो डिजाइनहरू त्यही स्टोर भइरहन्छ होइन सो तर एक्चुअलमा हजुरले हेर्नु भने त्यो ब्याकग्राउन्डमा त ह्युमनले त डिजाइन गर्दा होइन नि त त्यहाँ त ग्राफिक्स डिजाइनर बसेको छैन नि त त्यो त एउटा सिस्टम बनिसकेको छ सिस्टमले काम गरिदिइरहेको छ कि भनेपछि हजुर हामी जस्तो लाखौँ मान्छेले त्यो क्यानमा एक्सेस गरेर लाखौँ डिजाइन बनाउन सक्यो कि एट अ टाइम स्केल हेर्नु न अब त्यही कुरा ह्युमनले गर्नु पऱ्यो है हजारवटा डिजाइन बनाउनलाई कति दिन लाग्छ होला होइन सो स्यासको ब्युटी नै स्केलेबिलिटी होइन कस्टमरको लागि चाहिँ अनि हाम्रो लागि चाहिँ भनेको रिअकरिङ रेभिन्यू